Guys, welcome to the channel. I know as I say, come on, Niski Rathi, and you're a video on Alamboro, Nepal Magdome, Badi, Puerto Rogo Rata, and it and he don't even Osta Vistas, Kick Aran Le Bairas Hata, you know, this type of Tuprekaran or Rutan, just my say, Everasay Rukiru, Kokaran Libununza, and Australia, my still building or Rutha, you know, it because it's a fairy bunny. बाटोको छेउमा हैन फूलहरु भयो अनि त्यहाँ देखिएछ भने यहाँ हेर्नुस् यसो हेर्दा लाग्छ उ त्यहाँ पर के छ जंगल छ हैन ल त्यहाँ परको हेर्नुस् त त्यो जंगल जस्तो देखिन्छ नि हैन तर त्यो जंगल होइन त्यहाँ नि त्यसको छेउमा एउटा ठूलो रोड छ म तपाईलाई त्यो रोड पनि देखाइदिन्छु है अ यहाँ यत्रो यत्रो बिल्डिङहरु छ हैन यसको बिल्डिङको साइडमा रुखहरु देख्न सक्नुहुन्छ है अ त्यसपछि प्रत्येक ठाउँमा चाहिँ रोडको साइडमा देखि लिएर सबै अब यहाँ नै हेर्न सक्नुहुन्छ यो कत्रो बाटो छ हैन यत्रो बाटोको पछाडी हेर्नुस् रुख छ है रुखै रुख छ यस्तो लाग्छ त्यहाँ त्यहाँ देखि उतापट्टि जंगल छ होला तर हैन जंगल छैन है रुख बिरुवाहरु टन्नै रोप्या छ है यसको साइडमा हेर्नुस् अब यहाँ यत्रो बिल्डिङ छ है यो बिल्डिङ छ यसको मुनि यत्रो पार्किङ छ है तर रुख बिरुवा जाई पनि देख्न सकिन्छ के भिडियोको पछाडी हेर्नुस् ल पर पनि पर पर सम्म रुख बिरुवाहरु देखिराखेको छ भनेपछि रुख बिरुवाको कति महत्व छ भन्ने कुरा चाहिँ हाम्रो देशले पनि बुझ्नु पर्छ हैन अहिले धरानमा चाहिँ जुन हर्क साम्पाङले एउटा चाहिँ अभियानै चलाउनु भएको छ हैन त्यो एकदम सराहनीय छ मतलब अनि बालेनले एउटा ग्रीन सिटी हैन काठमाडौँ अब त्यो खालको कन्सेप्ट निकालिराछ हैन त्यो चाहिँ एकदम बेस्ट हो किनभने त्यो हुन जरुरी छ यहाँ पनि खोलाहरु छन् यहाँ पनि पानी पर्छ यहाँ पनि बाढी आउँछ है तर बोट बिरुवा भयो भने चाहिँ के हुन्छ त एकदमै त्यसले चाहिँ माटोलाई पक्रेर राख्ने भएको हुनाले र हाम्रो देशमा चाहिँ एकदमै वन कटानी फडानी भइरा छ त्यो भएको हुनाले त्यो चाहिँ एकदम न्यूनीकरण गर्न जरुरी छ हैन रुख काटे पनि त्यसको बदलामा रुख रोप्नु पर्ने र चाहिँ त्यसो गर्दा खेरि चाहिँ अब एकदमै यो बाढी बड हैन पहिरो बड जोगिन सक्ने स्थितिहरु धेरै हुन्छ है यो चाहिँ मैले जस्ट जानकारीको लागि मात्रै भनेको एस्ता ठुल्ठूला शहरहरु अथवा चाहिँ ठुल्ठूला विकसित देशहरुमा पनि हैन यहाँ बिल्डिङै बिल्डिङ बन्न सक्थ्यो तर भएन मतलब रुख बिरुवा हाम्रो जनजीवनको लागि जीवन जिउनको लागि एकदमै इम्पोर्टेन्ट भएको हुनाले एकदम जरुरी छ सो यस्तो काम चाहिँ गर्न जरुरी छ ताकि मतलब हामी प्राकृतिक विनाशलाई अलिकति रोकथाम गर्न सकौ हैन यो कुरा चाहिँ अब हामी सबै जनता नेताहरूलाई गाली गर्नु मात्रै भन्दा पनि जनताहरूले पनि बुझ्न जरुरी छ यो कुरा जनताहरूले पनि आफ्नो स्तरबाट यो गर्न सकिने कुरा हो र गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ है यो हरियो रुख पछाडीको हैन देख्न सकिन्छ है यहाँ हेर्नुस् ल मतलब जहाँ पनि यस्तो लाग्छ रुखै रुख छ के यहाँ हैन सर अब यस्तो अस्ट्रेलियामा जंगलहरु धेरै छ मतलब अस्ट्रेलिया एकदम ठूलो देश पनि हो तर त्यो देश ठूलो मात्रै भएर हैन हरियो हुन जरुरी छ यहाँ त हाम्रो तुलनामा यहाँ त एकदम माटो पनि त्यस्तो राम्रो छैन त्यसपछि तपाईको चाहिँ हैन मलिलो छैन माटो तर पनि यहाँ माटो बाहिरबाट ल्याएर किनेर हुन्छ कसरी हुन्छ सरकारले त्यो नीति अपनाएको छ मतलब प्रत्येक ठाउँमा चाहिँ तपाईको बिरुवा रोपेको छ हैन जहाँ पनि यहाँ यत्रो भवनको मुनि यत्रो ठूलो पार्किङ छ तर पनि यसको साइडमा देख्न सक्छौ हामी है त्यही भएर यो चाहिँ हाम्रो देशले पनि अपनाउनु पर्ने नीति हो र यसलाई चाहिँ जनताहरुले पनि अब आफ्नो ठाउँबाट वन जंगल जोगाउनलाई चाहिँ हैन विनाश गर्न भन्दा पनि जोगाउनलाई चाहिँ सहयोग गर्दाखेरि एकदमै बेस्ट हुन्छ है थ्यांक यू फर वाचिङ अरको यस्तै भिडियोहरु फेरि लिएर आउने छु है यो चाहिँ मलाई भन्न मन लागिरहेको कुरा अनि भनेको वन जंगल जोगाउनु एकदम राम्रो कुरा हो है यसले हामीलाई नै फाइदै फाइदा छ आज रुख बिरुवाहरु व्यवस्थित शहरहरु व्यवस्थित घरहरु बनाउँदा खेरि चाहिँ के हुन्छ त खोलाहरुलाई डिस्टेंस छोडेर बनाउँदा खेरि यो क्षति बेहोर्न पर्दैन थियो तर अब हाम्रो देशको राजनीतिक
अनि त्यहाँदेखि सब कानुन सबै कुराहरू सुध्रिन जरुरी छ, राजनीतिज्ञहरू सुध्रिन जरुरी छ, र यसलाई जनस्तरबाट पनि एकदमै पालना गर्न जरुरी छ होइन। राजनीतिक दललाई अथवा नेतालाई गाली गरेर मात्रै हुँदैन, आफ्नो स्तरबाट पनि हामीले आफ्नो लागि गर्नुपर्छ। यही भन्दै सी यु नेक्स्ट भिडियो।